कहाँ गए रवि लामा छाने, कहाँ गए हाम्रो विपक्षी दलको नेता? नेताहरू के भने नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो कारण हुँदाखेरि के नेपाली संचार जगत सुति राख्ने, नेपाली जनताको सुति राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो? रवि लामा छाने कहाँ गयो? हाम्रो विपक्षी दलको नेता कहाँ गयो? नै सिधा कुरा हो, प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझाउन चाहन्छु। होइन ठिक छ, जो माने मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो? होइन मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको, म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएछ, किनकि हामी बारम्बार पहिला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। जस्तै अहिले नै तपाईँलाई बताउँछु, तिनजना ब्याङ्कसँग तपाईँको मार्फतमा प्रश्न गर्न चाहन्छु, पृथ्वी पाण्डे चाहे त्यो मानौ न ज्योति पाण्डे सियो छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी गर्न मिल्छ? अहिले 6 अरबमै बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ? 2 करोड जग्गा त्यो ऋण दिँदैन नि। होइन म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमाले माउँदै जानु, तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाली होइन मैले के भन्छु, होइन एउटा कुरा के भने हमाममा सब नङ्गे, हमाममा सब नङ्गे एउटा उखान हुन्छ, नेपालको राजनीतिक मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएको छ, व्यापारीकरण भएको छ, पारिवारिकरण भएको छ। अब त्यो को छैन त्यो भेरिफाई गर्ने बेला त्यो हो, नभए आजसम्म 3 दिन भइसक्यो यो काण्डको, अस्ति यो होइन भ्रष्टाचार अरबमा छ त नेपाली जनतालाई खरबमा घाटा छ, जति भ्रष्टाचार छ त्यति पुरै दिँदिन नि। नेताहरूको घरमा अरब पुगेको छ तर नेपाली जनतालाई खरबमा लागेको छ, 2 खरबको सम्पत्ति छ, होइन 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई लानुभयो 6 अरबमा, मलाई नि किनाइदिनुहोस् म 7 अरब दिएँ, ल 8 अरब दिएँ, 50 मिलियन डलर भनेको छ 60 मिलियन डलर गयो, 10 मिलियन डलर एक दिनमा फाइदा हो दिन्छ दिँदिन नि। त्यस कारणले अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भएको थियो? 1 खरब 70 अरब। अहिले मैले भने नि 57 अरबको त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सी पेसी छ। आज तपाईँहरूको अगाडि भन्न कारण के हो भने हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ, किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन, त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुमलाउने, बसेपछि 1 पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी, त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन, मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ, त्यो डिल गराउने बिचौलिया हो, त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ। मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो, र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्ता पक्ष मिलाउन खोज्छ, विपक्ष मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ। प्रश्न एउटा कुरा के भने जसरी टुडी खेल बिकाउ छैन, तपाईँले जति लाखको आना दियो करोडको आना दियो भने बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन। एउटा कुरा के भने मैले जुन दिनदेखि नेपाल आमाको होइन मलाई लोभ छ र डर छ, लोभ डरको काम हजुर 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 होइन होइन हजुर ठिक छ ठिक छ, होइन इमान्दार भनेको सबैसँग झगडा गर्न हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न, अनि होइन होइन म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न। एउटा कुरा के भने यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभाव गर्नु न। म एउटा कुरा के भने
होइन थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षदेखि एक्सपिरियन्स कमाएको छ उसले पत्ता लगाउँछ नि होइन मैले त इन्डिकेसन बताइदिएँ नि एउटा कुरा के भने आज आज होइन आज पनि म केही डकुमेन्ट जमा गर्दैछु यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन पढ्दा पनि चाहिँ एकजना पढ्यो तपाईँहरू त्यस कारणले जुन साथीलाई चाहिन्छ म व्हाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु कसरी यसले ब्रेकडाउन भएछ कसरी यसको कम्पनी खराब भएछ कसरी एनसिएलले निर्णय गरेको छ र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलखेल गर्ने जुन हंस विजय सूर्या छ डक्टर हंस विजय सूर्या श्रीलङ्कन त्यो सतीश लालको दोस्त उसले गराएको हो ऊ नागरिक श्रीलङ्कन हो तर पासपोर्ट होल्डर युकेको हो र 2016 यहीँ एनसिएलको बोर्डमा पनि छ तिनीहरू मैले भने नि कि जुन सुनेबेरा कम्पनीको सिओ छ सुजन श्रेष्ठ हो सुजन श्रेष्ठलाई मात्र न कि कसरी भयो सचिन लाल श्रेष्ठ यहाँको बोर्ड मेम्बर छ कसरी भयो सतीशको बिहाफमा त सचिन लाल त्यहाँको बोर्ड मेम्बर छ नि तपाईँ नेपाल सरकारले समात्नु पऱ्यो कि कसरी भयो यत्रो सम्पत्ति जब सालमा लास्ट इयरकै कारोबार छ 40 अरब कारोबार देखाइरहेछ सरकारी डकुमेन्ट लिएर आएको छु दूरसञ्चार प्राधिकरणले मलाई डकुमेन्ट दिएको किनकि हामी सामी लेखा समितिको उपसमितिमा पनि छु जसको अन्तर्गत सञ्चार मन्त्रालय छ त्यस कारणले पनि म एसर्टिभली भनिरहेको छु म हिजोदेखि यो डकुमेन्टै कलेक्ट गरेको होइन यो डिल त कहिले सिङ्गापुरमा कहिले कम्बोडियामा कहिले फाइनल डिल त यहीँ भएछ नि एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि प्रधानमन्त्रीको मैले बारम्बार भन्छु प्रधानमन्त्री राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सिसिटिभी राखौँ र उसको मोनिटर राखौँ टुरी खेलमा एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या त्यो पनि प्रधानमन्त्री जस्तो छ प्रधानमन्त्रीले फुर्सद अरू काम छैन इभन यहीँ ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनर पछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन् तपाईँले पत्ता लगाउनु न अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न म प्रश्न मसँग सोध्नु त ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि मैले यति मात्र भनेको खोजेको पत्रकार साथीलाई आग्रह गर्न खोजेको यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस् तर यही नेताको नेतृत्वमा देश बेचिन्छ जसले 2 खरबको सम्पत्ति 6 अरबमा बेच्ने अलाउ गर्छ त्यस्तै 5-10 अरब लिएर देश पनि नेपाल देश पनि बेच्छ यही नेतृत्वले त्यो त्यति मात्र मैले आगाह गर्न खोजेको त्यही त भने 7 अरबमा त किनिदिइहाल्छ नि 7 अरब नकिने म नै किनिदिन्छु नि ल ब्याङ्कबाट ऋण लिएर त्यो देखाएर त्यो 2 खरबको सम्पत्ति छ 40 अरब त अहिले पनि ब्याङ्कहरू लोन छ नि यदि 6 अरबको सम्पत्ति छ भने 6 अरबको सम्पत्तिमा 100% त लोन दिँदैन 3-4 अरब लोन दिन्थ्यो मैले भने नि त्यो बेचोस् न त्यो कम्प्लिट ठगी हो नेपाली जनताको साथ धोका हो नेपाली जनता साथ गरिबी महँगाई बेरोजगारीको मारमा बस्ने त्यसमा 3000 इम्प्लाइ छ 2500 टेम्पोररी सुरक्षा गार्डहरू टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ त्यो गर्दै गरेन नि त्यो बाहिरी कागजमा किन्यो कागजमा बेच्यो नि नेपालमा गऱ्यो कहाँ गऱ्यो युकेमा गऱ्यो युकेसँग किन गऱ्यो कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा कर तिरिदिइहालेँ त्यो भन्नलाई त्यही कुरा त किन गरेन नेपालमा उसले किनबेच गर्नु पर्थ्यो नि या सिङ्गापुरमा गर्न पर्थ्यो उसको कम्पनी त सिङ्गापुरमा नि आखिर सतीश लाल कहाँ बेस्ट हो सिङ्गापुर बेस्ट हो सिङ्गापुर